नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज तपाईहरु समक्ष एउटा एप्रिला स्कुटर बिक्रीमा आएको छ। यदि तपाईहरुलाई स्कुटरको आवश्यक छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरुलाई यो भिडियोको डिस्क्रिप्सनमा सम्पर्क नम्बर राखिदिने छु। यो स्कुटर प्रदेश 1 लटको हो। यो 2018 मोडलको स्कुटर हो। यसको अहिलेसम्मको गुडेको किलोमिटर चाहिँ 15,000 किलोमिटर गुडेको छ। यो 125 सीसी को हो एप्रिला। अगाडि पछाडिको टायर न्यू छ, तपाईहरुले भिडियोमा पनि हेर्न सक्नुहुन्छ। सेल्फ स्टार्ट हुन्छ मजाले, किक सेल्फ दुटै हुन्छ। इन्जिनहरु पनि फ्रेश छ। अल ओभर राम्रो कन्डिसनको छ। यदि तपाईहरु मध्ये कसैलाई आवश्यक पर्यो भने तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ। साथीहरु, तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यस्तै नयाँ अपडेट लिएर तपाईहरु समक्ष आइरहनेछु। तपाईहरुलाई धन्यवाद।